सबैले अब बिहे गर्नुपर्छ भन्नुहुन्छ, तर फारम भर्न कोही पनि नआएको कारणले अहिलेसम्म आवेदन खुलेछ। हजुर, मलाई बिहे गर्ने कोही भए आवेदन फारम खुल्ला छ, ओइ आवेदन फारम खुल्ला छ। साङ्गीतिक क्षेत्रमा मैले भोगेको अनुसार चाहिँ धेरै दुःख छ, सङ्घर्ष गर्नुपर्छ। म पनि रुकुमबाट काठमाडौँ आएँ, काठमाडौँ आउँदाखेरि धेरै दुःखहरू भए होलान्, अहिले चाहिँ जे होस् ती दुःखहरूलाई बिर्सेर अगाडि बढिरहेको छु। नमस्ते अनि हार्दिक स्वागत छ जिपिएचडी भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मानवहरूमा। म उपस्थित भइसकेको छु गजेन्द्र मगर, र आज मसँग हुनुहुन्छ एक चर्चित लोक गायिका, ब्युटिफुल गायिका आशा पुन मगर। म आजको बसाइमा आशा पुन मगरसँगको छोटो कुराकानी जोड्न गइराखेको छु। आशाजी स्वागत छ तपाईँलाई। हजुर नमस्कार, धन्यवाद। जिपिएलडी भिडियो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। व्यस्त हुनुहुन्छ? व्यस्त भन्नाले त्यति धेरै व्यस्त चाहिँ होइन, हल्का फुल्का। साङ्गीतिक क्षेत्रमै व्यस्त हुनुहुन्छ है? हजुर, साङ्गीतिक क्षेत्रमै भन्नुपर्छ। त्यस्तै अलिअलि यताउता व्यवसाय पनि गर्नु पऱ्यो, बाँच्नै पऱ्यो। साङ्गीतिक क्षेत्रमा चाहिँ अहिले 2 वर्ष यता चाहिँ अलिकति ग्याप छु म घाँटीको समस्याले गर्दा, तर निरन्तरता चाहिँ दिइराखेको छु। कति वर्ष जति भयो तपाईँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको? लगभग चाहिँ 6-7 वर्ष भन्नुपर्छ। गीत निकालेको, एल्बम निकालेको चाहिँ मैले 8 वर्ष यता हो, 8 वर्ष भइसक्यो, तर निरन्तरता चाहिँ यसमा लागेको 7 वर्ष जति भयो। कतिवटा जति एल्बमहरू अथवा गीतहरू बजारमा आए? बजारमा एल्बमहरू धेरै त छैन, मेरो भोकल भएको चाहिँ लगभग 3 दर्जन जति नै होला, तर कुनै गीतहरू बजारमा आएको छ, कुनै गीतहरू आएको छैन। कसैले अडियो मात्रै रेकर्ड गर्नुहुन्छ, कसैले भिडियो पनि गर्नुहुन्छ। जति पनि भिडियो गर्नुभएको छ त्यो चाहिँ तपाईँहरूले चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ। एउटा तपाईँको एल्बमबाट कुनै गीत तपाईँले मनपर्ने एउटा सुनाइदिनुहोस् न। मेरो चाहिँ यो 2 वर्ष अगाडि गरेको चाहिँ रुकुमको भएको हुनाले चाहिँ पानी मिठो रुकुम मुसिकोटको गीत बजारमा थियो। अब सबैले सुन्नु भएको छ, यो गीतलाई मन पराइदिनु भएको छ, अझै पनि तपाईँहरूले सुनिदिनु होला, सुन्नु भएको छैन भने भन्न चाहन्छु। छोटो गीत त्यही गाउन चाहन्छु। दुनियाँले हाई हाई भन्छ म त डल्ली डल्ली, दुनियाँले हाई हाई भन्छ म त डल्ली डल्ली, सारा ठाउँमा यही डल्लीले मचै हल्ली खल्ली, मचै हल्ली खल्ली। पानी मिठो रुकुम मुसिकोटको, स्याउ सुन्तला बोटको, हाँसो राम्रो मेरै लाली ओठको, स्याउ सुन तला बोटको, हाँसो राम्रो मेरै लाली ओठको। हेर्दा ब्युटिफुल देखिनुहुन्छ, यङ देखिनुहुन्छ होइन? तपाईँ म्यारिड हो कि अनम्यारिड हो? ब्युटिफुल भन्नुभयो, धन्यवाद। भेना आफ्नै भेना भएर होला। म ब्युटिफुल त छैन, तर पनि ब्युटिफुल भनिदिनु भयो, धेरै धेरै धन्यवाद। म्यारिड त भएको छैन। म्यारिड नै हो? कसलाई पर्खेर बस्नु भएको छ यतिसम्म? होला कुनै जन्मेको, अहिलेसम्म पाएको छैन। अनि एकदमै स्टेज प्रोग्रामहरूमा पनि व्यस्त हुनुहुन्छ तपाईँ होइन? भर्खर के अरे अस्ट्रेलियाका प्रोग्राममा जानुभएको थियो होइन? हजुर, त्यस्तो धेरै बिजी चाहिँ होइन, व्यस्त चाहिँ होइन, तर अहिले चाहिँ म अस्ट्रेलियामा गएर लगभग एक महिना बसेर भर्खर नै फिर्ता भएँ। अस्ट्रेलियामा चाहिँ हाम्रो लोकदरी साँझ थियो, सोही कार्यक्रममा गएर चाहिँ फर्किए भनौँ। अनि एउटा मैले सुनेको थिएँ हजुरले एउटा के आवेदन फारम खुल्ला भन्ने गीत पनि निकाल्नु भएको थियो होइन? त्यो पनि एउटा सुनाइदिनुहोस् त हल्का। आवेदन फारम खुल्ला छ भने चाहिँ मेरो 30 गीत हो, 4 वर्ष भयो होला लगभग, 4 वर्ष अगाडिको 30 गीत। मलाई बिहे गर्ने भने आवेदन भर्ने, भाग्य मानीको होला छनोटमा पर्ने, ओइ छनोटमा पर्ने, मेरो ज्यानमाथि आँखा कल्ले डुलाछ, सरकारी जागिरवाला चट्ट जिउडाल मिलेको, मलाई बिहे गर्ने कोही भए आवेदन फारम खुल्ला छ, ओइ आवेदन फारम खुल्ला छ। त्यो फारम अहिलेसम्म बन्द गरिरहेको छैन होइन? बन्द गरे होइन, खुला नै छ। तपाईँहरू कोही हुनुहुन्छ भने इच्छुक, फारम भर्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला। सबैलाई जे होस् उहाँको आवेदन फारम चाहिँ भर्नु होला होइन, सेलेक्सनमा पर्ने नपर्ने कुरा अब पछि थाहा हुन्छ।
आवेदन फारम चाहिँ भरिहाल्दा हुन्छ हैन अब एकदमै उमेर पनि भयो भन्नु पर्यो हैन सबैले अब बिहे गर्न पर्छ भन्नु हुन्छ तर फारम भर्न कोही पनि नआएको कारणले अहिले सम्म आवेदन खुलै छ हजुर अनि जे होस् व्यस्त स्वस्थ हुन्छ काठमाडौँको बसाइ राम्रै छ तपाईँले हजुर एकदमै राम्रो छ भन्नुपर्छ होइन बसिरहेको छु अब काम गर्नैपर्छ जहाँ बसे पनि काठमाडौँमै बसेर निरन्तरता कामलाई अगाडि बढाइरहेको छु तपाईँ रुकुमदेखि हुनुहुन्छ होइन एउटा दुर्गम जिल्लादेखि तर पनि यो साङ्गीतिक क्षेत्रमा लागेर एउटा सफल गायिकाको रूपमा नै हुन्छ अहिले काठमाडौँमा बसेर जे होस् यो हाई लेभलको लाइफस्टाइल चाहिँ जिइराख्नु भएको छ भनेपछि यो साङ्गीतिक क्षेत्रमा जे होस् सजिलै रहेछ भन्ने बुझ्न सकिन्छ होइन के छ तपाईँको बुझाइमा यो एकदमै हाई लेभलमा भन्नाले चाहिँ म सङ्घर्षमै छु अझै पनि पुग्नुपर्ने ठाउँमा त पुगेको छैन मान्छेले अब त्यो पुग्नुपर्ने ठाउँमा कहिले पनि पुगिँदैन र कहिले पनि पुरा हुँदैन त्यसलाई निरन्तरता दिइराख्नुपर्छ तर साङ्गीतिक क्षेत्रमा मैले भोगेको अनुसार चाहिँ धेरै दुःख छ सङ्घर्ष गर्नुपर्छ म पनि रुकुमबाट काठमाडौँ आएँ काठमाडौँ आउँदाखेरि धेरै दुःखहरू भए होलान् अहिले चाहिँ जे होस् ती दुःखहरूलाई बिर्सेर अगाडि बढिरहेको छु एक दशक जति भयो हजुरको होइन यो क्षेत्रमा लागेको हजुर एक दशक जति भयो अनि अब नयाँ जो यो क्षेत्रमा इच्छुक लाग्न चाहने जो नयाँ प्रतिभाहरूलाई नयाँ जो कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ नयाँ आउने भाइ बहिनीहरूलाई म त के भन्छु भने मैले सहयोग पनि गरिरहेकै हो र जहाँ जति पैसा लाग्छ त्यो यति लाग्ने हो भनेर चाहिँ कसैले भनिदिँदैन यहाँ जहाँ पनि अब लुटतन्त्र भन्छ के भन्छ होइन लुट्ने त हो नि मान्छेहरूले चाहिँ नयाँ जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै थोरै लाग्ने ठाउँमा पनि धेरै लाग्छ भनेर पैसा धेरै ल्याइदिनुहुन्छ म पनि हिजोका दिनमा चाहिँ पैसा धेरै तिरेर गीतहरू बजारमा नआउँदाखेरि एकदमै दुखी भएको हुँ त्यही भएको कारणले चाहिँ आफूले दुःख पाए जस्तो अरूले नपाओस् भनेर चाहिँ जानेर बुझेर र आफ्नो मान्छेलाई समाएर मात्रै गीत सङ्गीतमा लाग्नु होला होइन भने तपाईँहरूले आफ्नो पैसा त्यत्तिकै खेर फाल्नुहुनेछ तपाईँहरूले भने जस्तो गीत पनि हुने छैन त्यही भएर चाहिँ जानेर बुझेर आउनुहोस् भन्न चाहन्छु अनि तपाईँ त दोहोरी यो पनि खेल्नुहुन्छ टुक्का सुकै लोकदोहोरी जो छ नि दोहोरी लाइभ दोहोरीहरूमा पनि होइन यो एउटा यो इन्द्रिणी कार्यक्रम छ एकदम चर्चित त्यसमा पनि तपाईँ लाइभ दोहोरी दिनुभएको थियो होइन मैले धेरैले अब हेर्नु भएको छ मैले पनि हेरेको थिएँ यो दोहोरी कस्तो रहेछ यो दोहोरी चाहिँ कला हो कि यो के भन्नुहुन्छ तपाईँ दोहोरी भनेको कला नै हो जो पाए त्यसले अब दोहोरी छिनको छिनमै फर्काउन त सक्दैन कला नै हो भन्नुपर्छ त्यसलाई चाहिँ मैले चाहिँ त्यस्तो खासै एकदमै जात्रै टुक्काहरू भन्न त आउँदैन तर चाहिँ गीत गाउँदै जाँदाखेरि चाहिँ प्रश्नको जवाफ दिने सवालमा चाहिँ अलिअलि चाहिँ गाउँछु अब एउटा तपाईँकै एल्बमबाट फेरि गीत सुन्न पऱ्यो तर तपाईँको घाँटीको प्रब्लम भन्नुहुन्छ के छ गाउन मिल्छ भने एउटा कुनै फेरि गाइदिनुहोस् न त हुन्छ मेरो चाहिँ गीतहरू बजारमा त धेरै नै छन् तर पनि अघि दुईवटा गीत गाइसकेँ अब फेरि एउटा चाहिँ लेकैभरि गुराँसै फुल्यो भन्ने गीत पनि मेरो बजारमा छ त्यही गीत गाउन चाहन्छु लेकैभरि गुराँसै फुल्यो त्यही फुलमा यो पापी मन भुल्यो लेकैभरि गुराँसै फुल्यो त्यही फुलमा यो पापी मन भुल्यो त्यही फुलमा यो पापी मन भुल्यो धन्यवाद अब हामी अन्तिम चरणमा आइसकेका छौँ होइन अन्तिममा तपाईँले आफ्नो यो अडियन्सहरूलाई दर्शकबिनहरूलाई हामीले हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छु केही मैले छुट्याएका कुराहरू पनि सोध्न बिर्सेका कुराहरू पनि केही छन् भने भनिदिनुहोस् अरू त मैले केही भन्नु नै पर्दैन दर्शक श्रोताहरू आफै जान्ने हुनुहुन्छ बुझ्ने हुनुहुन्छ माया गर्नुहुन्छ कलाकारहरूलाई तर पनि अझै पनि धेरै माया गर्नुहोला माया गरिराख्नु भएको छ यसरी नै माया गर्नुहोला र नयाँ आउने कलाकारहरूले जानेर बुझेर मात्रै आउनुहोला त्यस्तै यो जिपिएचडी भिडियो च्यानललाई चाहिँ सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँको पनि अझै उन्नति प्रगति होस् अनि अलि छिटै बिहा भएको देख्न पाइयोस् अब होइन प्रगति भएको थ्याङ्क यू सो मच तपाईँले मेरो सानो रिक्वेस्टलाई चाहिँ स्वीकारेर टाइम दिनुभयो त्यसको लागि धन्यवाद छ तपाईँ हजुरलाई पनि धेरै धेरै धन्यवाद